समाई हाथ सहचर साथ, समाई हाथ सहचर साथ, सहचर साथ, सहचर साथ, समाई हाथ सहचर साथ। रास रचे वृंदावन माँ, रास रचे वृंदावन माँ। सुन सखी प्यारी के मधुर वंशी बनवा, सुन सखी प्यारी के मधुर वंशी बनवा। अब नन्द बाबा भन्नुहुन्छ हामी ग्वाला गोठालाको जिन्दगी घाँस दाउरा हो। इन्द्रको पूजा नगरे घाँस दाउरा आउँदैन। त्यसो हुँदा पूजा गर्ने गरेका छ वर्ष्यौनी। हाम्रा पुर्खाले चलाएको चलन हो। इन्द्रको पूजा गरौँ। भगवान भन्नुहुन्छ ए केशवा पिता एउटा कुरा सोध्छु। अब यत्रा ग्वालाहरूले इन्द्रको पूजा गर्छन्। ती मध्येमा आदि ग्वालाले इन्द्रको पूजा गरे, आदि ग्वालाहरूले चाहिँ इन्द्रको पूजा गरेनन् भने के इन्द्रले पूजा गर्ने केही गरामा खेतमा गएर मात्रै पानी वर्षाउँछन् कि सबैकामा वर्षाउँछन् त भन्नुभयो भगवान कृष्ण। अब नन्द बाबासँग उत्तर छैन। हे कृष्ण भन्न खोजेको के हो, कसको पूजा गरौँ त? पिता म आज हजुरलाई एउटा कुरा बताउँछु। कर्मणा जायते जन्तुर कर्मणैव विलीयते, सुखम दुःखम भयम क्षेमम कर्मणैव विपद्यते। कर्म लिएर जन्मेको हुन्छ मान्छे, कर्मद्वारा नै उसको सुख र दुःख निर्धारित हुन्छ। कर्मभन्दा ठुलो अरू केही छैन संसारमा। पिता त्यसो हुँदा इन्द्रको पूजा नगरौँ यो चोटि प्रकृतिको पूजा गरौँ। हामी प्रकृतिका पुजारीहरू हौँ। हामीले प्रकृतिलाई मान्नुपर्छ। इन्द्रको पूजा गरेर के हुने, कसको पूजा गरौँ त बाबु? कुन चाहिँ प्रकृतिको पूजा गरौँ? हामीले गर्ने पृथ्वी जल तेज वायु आकाश यी पाँचवटा तत्त्वहरू, यी तत्त्वमा अवस्थित भएका देवताहरूको पूजा गरौँ। त्यसो भए कसको गरौँ त? कृष्ण लु तिमी नै भन भन्नुभयो नन्द बाबाले। यो चोटि गोवर्धन नाथको पूजा गर्नुपर्छ। ती गोवर्धन पर्वत साह्रै सुन्दर छन्। असली देवता भनेको ब्रजभूमिको गोवर्धन नाथ नै हुन्। तिनको पूजा गरौँ भन्नुभयो। ए हो, त्यसो भए गोवर्धनको पूजा गर्न के सामग्रीहरू चाहिन्छ? अरू केही चाहिँदैन गोवर्धनलाई। 84 व्यञ्जन पकाए भइहाल्छ। पैसो चाहिँदैन, दक्षिणा चढाउनु पर्दैन, तर भोग चाहिँ चाहिन्छ। राम्रा राम्रा पुवाहरू 84 वटा पुवा बनाएर चढाए पनि हुन्छ। 84 पुवा बनाएर पुवाका 84 वटा पुवा रोटी बनाएर गोवर्धनलाई चढायो भने पुग्छ। अरू केही पनि चाहिँदैन भनिदिनु भयो। लु त्यसो भए यो चोटि इन्द्रको पूजा नगरौँ, गोवर्धनको पूजा गरौँ भने सारा गोपीग्वालालाई बोलाएर साथमा लिएर जानुभयो भगवान कृष्णले। गोवर्धनको फेदीमा पुगेर दिव्य पूजा अर्चना गराउनु भयो। गोपीग्वालाले सबैले पूजा गरेर अब भगवानले भन्नुभयो ए ग्वाला हो, अब गोवर्धनलाई स्नान गराउनु पर्छ, जलले स्नान गराउँ। अब गोवर्धन 7 कोषका छन्। एक कोषमा 3 किलोमिटर हुन्छ। अब 7 कोषको कति भयो? 21 किलोमिटरका भयो। 21 किलोमिटर वरिपरि गोवर्धन नाथजीको परिक्रमा लगाउनु पर्ने, गोवर्धनलाई स्नान गराउनु पर्ने। जलले कसरी गराउनु आपत्ति पर्यो। भगवानले भन्नुभयो गंगालाई स्तुति गर, प्रार्थना गर ग्वाला हो। आँखा बन्द गरेर भगवती गंगालाई पुकार गर त भनेको। गंगा माताको दिव्य स्तुति गरेको त्यही बेलामा मानसी गंगा प्रकट भइन्। आकाशबाट जलको धारा बर्सियो। मानसी गंगाको जय हो। मानसी गंगा प्रकट भइन्। अब गोवर्धनजीलाई दिव्य स्नान गराइदिन् मानसी गंगाले। सबै देवी देवताले पुष्प वृष्टि गरे, जय जयकार गरे। गोवर्धनको पूजा भयो। सारा सर्वस्व परिपक्वानहरू अर्पण गरे। अब गोवर्धनजीलाई अर्घ चढाउनु पर्छ भनी हेरौँ। गोवर्धनको पूजा गरेपछि अर्घ दिनुपर्छ। हजुरहरूले पूजा गर्नुहुन्छ नि गोवर्धनको, कहिले गर्नुहुन्छ? तिहारका बेलामा, गोरु तिहारका दिनमा हजुरहरूले गोवर्धन पर्वत गोबरको बनाएर त्यही अर्घ दिनुहुन्छ। दहीको अर्घ दिने चलन छ। त्यो दिन हो गोवर्धन पूजा। त्यो दिन गोवर्धन पूजा भयो। अब गोवर्धनको परिक्रमा लगाउने। कति परिक्रमा लगाउने भन्दा 4 परिक्रमा लगाउने गोवर्धनजीको। हजुरहरूले त्यो गोवर्धन बनाएर पूजा गरेर परिक्रमा लगाउनु भएन भने गोवर्धन पूजाको फल छैन। परिक्रमा अवश्य लाउनु पर्छ। गोठै घुम्नु पर्छ। गोठ नघुमे घरै घुम्नु पर्छ। 4 चोटि नभए पनि 1 चोटि त घुम्नु पर्छ भन्ने चलन छ।
अब जाउँ जाउँ ग्वाला हो सबैले मिलो गोवर्धन पर्वतको परिक्रमा लगाउन जाउँ भनेका छन्। सारा सबैले मिलेर गोवर्धन परिक्रमा लगाउन जाँदैछन्। जाने हो हजुरहरू? को यहाँ भजनको माध्यमबाट गोवर्धन पुगेर हजुरहरू पनि परिक्रमा लगाएर आउनुहोस् है। गोवर्धन भगवानको जय हो। गोवर्धन जाऊँ है भक्त, गोवर्धन जाऊँ है, गोवर्धन जाऊँ है भक्त, गोवर्धन जाऊँ है, गोवर्धन को दर्शन करी तेरे पुण्य पाऊँ है, गोवर्धन को दर्शन करी तेरे पुण्य पाऊँ है। गोवर्धन भगवानको ठुलो पुण्य मिल्छ भक्त यसमा शङ्का छैन, ठुलो भक्त मिल्छ भक्त यसमा शङ्का छैन, ठुलो पुण्य मिल्छ भक्त यसमा शङ्का छैन, गोवर्धन कृष्ण नै हुन् पाका पर्वत होइन, गोवर्धन कृष्ण नै हुन् पाका पर्वत होइन, गोवर्धन जाउँ है भक्त, गोवर्धन जाउँ है, गोवर्धन जाउँ है भक्त, गोवर्धन जाउँ है, गोवर्धन को दर्शन करे तेरे पुण्य पाऊँ है, गोवर्धन को दर्शन करे तेरे पुण्य पाऊँ है, गोवर्धन को दर्शन करे तेरे पुण्य पाऊँ है। अब मन पोल्छ कृष्णलाई भक्ति मन पोल्छ। जन्म नदिए पनि मैले 10 धारा दुध चुसेकी ती मैया यशोदालाई छोडेर नन्द बाबालाई छोडेर अब कसरी जानु देवकी र वसुदेव भएका ठाउँमा। अब मन पोल्छ तर लीला गर्नु छ भगवानलाई के भनौँ र। भगवान पनि प्रेमले बाँधिनु भएको छ, मायाले बाँधिनु भएको छ। भगवानको मनमा त्यो आयो अब कसो गर्नु, बिदा कसरी माग्नु, के गर्नु। यता नारद मुनिले जानुभयो, गएर कंसलाई गएर कुरो लगाउनु भयो। हे कंस, तैले जुन शत्रु देवकीको 8औं गर्भ खोज्दैछस् नि, जसले तँलाई मार्छ भनेर आकाशवाणी भएको थियो, त्यो देवकीको 8औं गर्भ त्यो कृष्ण हो र त्यही वसुदेवको जेठी श्रीमती रोहिणीको छोरो बलराम तेरो शत्रु हो। ती कृष्ण र बलराम अहिले वृन्दावनमा खेलिरहेका छन्, गाई चराउँदै कुद्दै छन्, यमुनाजीका किनारमा छन्। नारदले भनिदिए, अब भगवानले भन्नुभएको छ नि त गएर बाहना बनाउनु भनेर। नारदले गएर कुरा लगाइदिए। अब कामै त त्यस्तै हो नारदको, कहिले कहिले राम्रो काम पनि हुँदो रहेछ कुरो लगाउँदाखेरि। अब भगवानको काम बनाइदिनु छ, गएर सुनाए। अब कंसलाई डर लाग्छ। काले काले कृष्ण छन्, ढुङ्ग्राले पाल्छ, बाँसुरी बजाउँदै हिँड्छन्। हेर्दाखेरि त कालो छन् तर कालो भए पनि साह्रै दिलवालो, साह्रै राम्रो प्यारो, सबैलाई मोहनी लगाउने, मुसुक्क हाँस्ने त्यस्तो स्वभाव छ, त्यस्तो छ रूपबन्दी कंसलाई। अब कंसलाई कृष्ण कालो छ भनेपछि राति निद्रा आउँछ, निदाउन खोज्छन्। निदाउन खोज्दाखेरि कंसलाई सपना साह्रै भयानक देख्छ। गधामा चढेर दक्षिण दिशातर्फ जाने गरेको सपना देख्छ। हेर्नुहोस् है, गधामा चढेर दक्षिण दिशा यात्रा गर्नु सपनामा देख्यो भने दिन छैन, सकिने दिन आयो भन्ने बुझ्नु पर्यो। भैँसीमा चढेको सपना देख्छन्, अनि तोरीको तेलले नुहाएको सपना देख्छन्, साह्रै नराम्रो नराम्रो सपना हो। रगत वृष्टि भएको देख्छन्, गाई रुँदै गरेको देख्छन्, कुकुर एकुरो रुँदै गरेको देख्छन्। त्यो सुनेपछि, त्यो देखेपछि
अब सबै अपशकुनहरू आउन थाल्यो। अब कंस राति सुत्दा निदाउँदाखेरि भगवानलाई देख्छन् कालो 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 एकदमै कालो। भोजन गर्न बस्छ कंस, दालमा यसो जिरा पड्काएर ल्याएको सेवकले त्यो जिरामा पनि भगवान कृष्णको दर्शन हुन्छ कालो भनेपछि। त्यो जिरामा कृष्ण छन् भनेर मुड्की हान्ने दालको बटुकोमा, दाल स्वाहा। अब कृष्णको त्यस्तो चिन्तन भयो, डरद्वारा चिन्तन भयो। अब यसो विचार गर्यो त्यो कृष्ण र बलरामलाई कहाँ मारौँ कहाँ मारौँ कहाँ मारौँ कसरी मारौँ, बहाना बनायो। वसुदेवको भाइ अक्रूरजी महाराज हुनुहुन्थ्यो। अक्रूरलाई बोलाउँछु, त्यसले गएर आफ्ना भतिजाहरूलाई लिएर आउँछ। त्यसलाई बोलाउँछु भनौँ कंसले। अक्रूरलाई बोलायो, हे अक्रूर, तेरा भतिजाहरू कृष्ण र बलराम पर वृन्दावनमा छन् अरे मैले सुनेको। तैँले गएर कुनै बहाना पारेर कसै गरेर भए पनि ती कृष्ण र बलरामलाई लिएर आउनुपर्छ। तैँले यदि ल्याउँदैनस् भने म तेरी पत्नी पनि मार्छु, तेरा छोराछोरी पनि सबै मार्छु भनौ। अब कंसले के गर्नु, आफ्नो छोराछोरी र पत्नी बचाउनको लागि भए पनि ल्याउनु त पर्यो नि। कृष्ण र बलराम ल्याउनु पर्ने भयो, के गर्नु हुँदैन महाराज, म त्यसो गर्दिनँ, अपराध हुन्छ। ती बालकहरूले मेरो के बिगारेका छन् र मैले ल्याएर हजुर कालको अगाडि कालका मुखमा ल्याएर हाल्नु। यदि ती बालकलाई ल्याएर मेरा मुखमा हाल्दैन, कालका मुखमा हाल्दैनस् भने अक्रूर तेरा सन्तान र तेरी पत्नीलाई म कालको मुखमा पुर्याउँछु भनौ। अब बचाउनु छ सन्तान, ठिक छ, त्यसो भने म जान्छु, गएर लिएर आउँछु भनेर हिँडे। रथमा चढेर हिँडेको मनमा नै विचार आउँछ, म पापी हुँ, म अधर्मी हुँ, मैले धर्म गरेर रहेछु, मैले ठुलो कुकर्म गरेको रहेछु पूर्वजन्ममा। हेर त्यस्ता कृष्ण र बलरामलाई कालको मुखमा ल्याउन म जाँदैछु नि, अपराधी हुँ म त भन्दै गए। भन्दै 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 गएको साँझ साँझ हुँदा मात्रै पुगेछन् सज्जन। अब यसो साँझमा भगवान कृष्ण र बलराम यमुनाजीबाट दौडेर आउँदै हुनुहुन्थ्यो। पीताम्बर वस्त्र लाउनु भएको छ कृष्णले, नीलाम्बर वस्त्र लाउनु भएको छ, बलरामले नीलो वस्त्र लाउनु भएको छ। अक्रूरजी महाराज यताबाट दौडेको दौडे कृष्ण र बलराम आएको देखेर रथबाट ओर्ली दौडेर गए। कृष्ण र बलरामका चरणमा लम्पसार परेर ढोगे, घुक घुक गरेर रुन थाले। रुन्छन् मात्रै, बोल्दैनन्। कृष्णले त अघि कुरो बुझ्नुभयो, भगवानलाई थाहा छ उहाँकै इच्छाले बोलाउनु भएको, तर पनि भगवानले यसो उठाउनु भयो। को हजुर, हामीले चिनेनौँ बाबु, म तिम्रो काका हुँ, तिम्रो असली बाबु आमा देवकी र वसुदेव हुन्, म तिनैको ती वसुदेवको भाइ हुँ, म अक्रूर हुँ, म एउटा काम गर्न आएको हुँ। मलाई ठुलो सङ्कट छ कृष्ण, म भन्छु मलाई मेरा सन्तानहरू कंसले आफ्नो कब्जामा गरेका छ, पत्नी कब्जा गरेका छ। मैले हजुरहरू दुईजनालाई लिएर जान सकिनँ भने मेरा सन्तान मार्ने भए। कृष्णले भन्नुभयो, ठिक छ अक्रूरजी, काका हजुरको काम म पुरा गर्छु, म जान्छु यहाँबाट, परन्तु एउटा काम गर्नु, हजुरले नन्द बाबालाई यो कुरा भन्नुपर्छ। म यहाँ यशोदालाई चाहिँ नभन्नु है, भन्नु नन्द बाबालाई भन्नु, यशोदालाई नभन्नु। यशोदाले सहन गर्न सक्नुहुन्न, म पनि सहन सक्दिनँ, परन्तु मलाई जानु छ, के गर्नु र भन्नुभयो। अब अक्रूरजी साँझको समयमा अक्रूरजीलाई पनि लिएर नन्द महलभित्र प्रवेश गर्नुभयो। कृष्ण बलराम सबै गए र भोजन बनाउनु भयो। मैया यशोदाले भोजन गराउनु भयो। अब राति पर्यो, कुरो त निकाल्नु छ, जसरी भए पनि भोलि लानु छ। अनि नन्द बाबालाई एकान्तमा लगेर अक्रूरजीले भन्नुभएछ, नन्द बाबा एउटा कुरा भन्छु म हजुरलाई, जसलाई हजुरले कृष्ण मेरो छोरो भन्दै हुनुहुन्छ, योग मायाको शक्तिले गर्दा त्यो रात हजुरले बुझ्न सक्नु भएन। यी कृष्ण वसुदेवका सन्तान हुन्, हजुरको सन्तान होइन भन्ने बित्तिकै वज्र पर्यो। अब 11 वर्ष 12 वर्षसम्म छोरो मानेर हुर्काएका सन्तान भगवान कृष्णलाई छोड्नु पर्दा कस्तो भयो होला। हजुरले जन्माउनु भएको सन्तान, हजुरले पाल्नु भएको हुर्काउनु भएको सन्तान 12 वर्ष पछाडि कसैले आएर भन्छ यो हजुरको होइन अर्कैको हो भन्दा कति ठुलो वज्र पर्छ होला। अब त्यो कुरा अक्रूरजीले नन्द बाबालाई हजुरको छोरो होइन भन्ने बित्तिकै वज्र पर्यो, कठोर भयो, अवस्था नाजुक भयो।
अब कृष्ण मेरो होइनन् कसो गर्नु मैले अब जसो तसो सम्हाली त्यही बेलामा उताबाट दुध बोकेर गिलासमा दुध बोकेर आउँदै गरेकी थिइन् मैया यशोदा यशोदाले सुनिन् नन्द बाबा हजुरको छोरो होइन कृष्ण भनेको सुन्ने बित्तिकै थर कामिन हातले काम गरेन दुध छता छुल्ल भयो गिलास घोप्टियो अचम्म भयो अब मैया यशोदा मुर्छा परेर लडिन् एकछिनमा नन्द बाबा दौडेर आउनुभयो आएर मैयालाई उठाउनुभयो उठाएर भित्र लगेर सम्झाउनुहुन्छ देवी हाम्रो सन्तान होइन रहेछन् हामीले त माया मात्रै गरेका रहेछौँ कृष्णलाई हाम्रो सन्तान तिमीले जन्माएको सन्तान होइन रहेछ यो मायाको शक्तिले ढाकिदिएको रहेछ अब के गर्नु हाम्रो भाग्यमा हाम्रो कर्ममा यस्तै रहेछ 12 वर्षसम्म पालेर हुर्काएको सन्तान आज अर्कैको हो भनेर छोड्नु पर्ने भयो देवी तर नरुनु है तिमी कदापि नरुनु भने मैया यशोदाले कसो सक्नुहुन्थ्यो र सच्चन कसरी सहन गर्न सक्नुहुन्थ्यो र त्यो रात सुत्न सक्नु भएन रात्रिकै समयमा भगवान कृष्ण विचार गर्नुभयो अब आमाले सुनिन् मैयाले सुनिन् यो कुरा अब बिदा त माग्नु छ भनेर जानुभयो मैया घोप्टो परेर सुतेकी छन् यशोदा भगवान कृष्णले वरिपरि गएर घेर्नुभयो परिक्रमा गर्नुभयो मैया यशोदाका चरणमा सुमसुम्याउन थाल्नुभयो पक्रिनुहुन्छ अनि भन्नुहुन्छ मैया यशोदा मलाई जन्म देवकीले दिएको भए पनि 10 धारा दुध त मैले हजुरको पिएको छु यो 10 धारा दुधको ऋण मलाई लागेको छ म हजुरहरूलाई त्यतिकै दुःख हुन दिन्न है म हजुरलाई सुख दिनेछु परन्तु मेरो कर्तव्य छ मलाई कर्तव्य बोध छ यो भगवानकै कृपा होला भगवानकै लीला होला मैले छोडेर जानुपर्छ मैया मलाई दिनुहोस् है बिदा म भोलि जान्छु मैले मेरा बाबुआमालाई निकाल्नुपर्छ हजुरहरू बाबुआमा हो परन्तु मलाई थाहा छ जन्म दिनेले भन्दा कर्म दिनेले ज्यादा माया दिएको हुन्छ कर्म दिने महत्त्व हुन्छ जन्म दिने भन्दा जन्म दिएर फाल्ने त धेरै हुन्छन् सन्तान तर लगेर हुर्काएर कर्म दिने बाबुआमाको ठुलो महिमा हुन्छ मलाई बिदा दिनुहोस् है भन्नुभयो त्यो दिन त्यो रात सुत्न सक्नु भएन भोलिपल्ट बिहान भयो सज्जन अब भगवान कृष्ण र बलराम तयार हुनुभयो मैयाको अनुहार हेर्नेवाला हुनुहुन्न त्यो रातै हल्ला भयो सबै गोपिनीहरूले थाहा पाए कि कृष्ण र बलरामलाई नादैछन् अक्रूरले भन्ने थाहा भएपछि अब कसो गर्ने गोपिनीहरू त गएछन् र सबै बाटोमा लम्पसार परेर सुतेछन् सज्जन यही बाटो लाने होइन त्यो अक्रूरले कसरी लैजाँदो रहेछ त्यो अक्रूरले यो बाटो हेर्छौँ हामी सुत्छौँ भनेर बाटोमा लम्पसार परेर सुते अब भगवान कृष्ण र बलराम आएर रथमा चढ्नुभयो मैया यशोदा झ्यालबाट च्याउनुहुन्छ अनि च्याएर जाँदै गरेका कृष्णलाई हेर्नुहुन्छ कस्तो भयो होला सज्जन त्यो आफ्नो सन्तान जाँदै गरेको देख्दाखेरि अहे बाबु ठाकुर अहे प्राण प्यारा अहे कंठ काहे अहे नेत्र तारा हे मेरो आँखाको तारा मेरो आँखा मेरो मुटु मेरो हृदय हे कृष्ण हे बलराम हजुरलाई लिएर जाँदैछन् यी अक्रूर होइन यी क्रूर हुन् भनिन् मैया यशोदाले यिनको हृदयमा दया छैन यो अक्रूर होइन क्रूर हो यो त कमसेकम म आमाबाट यस्ता बालकहरू दुधे बालक छुडाएर लैजाने यो अक्रूर होइन यो क्रूर हो यो पापी हो भने त्यहाँबाट के थियो र कृष्ण र बलरामलाई अन्ततो गत्वा लिएरै गए अक्रूरले पर बाटामा सुतेका छन् गोपिनीहरू बाटो छोड्दैनन् रुँदै छन् भगवानले भन्नुभयो ए गोपिनी हो उठा न उठा बाटो छोडिदेऊ आज जान्छु भोलि मथुरामा कर्म गर्छु आमा बाबुलाई छुटाउँछु पर्सि त म आइहाल्छु नि हौ छोडा न बाटो एउटी गोपिनीले उठेर भनी ती गोपिनीहरू कोही होइन राधा रानी रहेछन् कृष्ण भोलि जाने पर्सि भन्दै हुनुहुन्छ पर्सि भनेर कतै वर्ष त लगाउनु हुन्न भने त्यति बेला भगवानले वर्ष नै लगाउनु थियो भगवानलाई फेरि फर्केर वृन्दावन आउनु थिएन भगवानले त्यहाँबाट छुटेपछि भगवानले भन्नुभयो गोपिनी हो म आउँछु अवश्य आउँछु भनेर हिँड्नुभयो परमात्मा त्यति भनेर रथमा गएर बस्नुभयो गोपिनीहरूले छोडे र भगवान कृष्ण मथुरातर्फ प्रवेश गर्नुभयो कृष्णचन्द्र भगवानको
अब त्यहाँबाट भगवान कृष्णलाई अक्रूरले लिएर जाँदा जाँदै अक्रूरको मनमा आएछ, ओहो म अपराधी, मैले हेर ती गोपिनीहरूले कति माया गरेका रहेछन्, छडक्कै छुटाएर ल्याएँ नि मैले। ती मैया यशोदाको आँसु लाग्छ होला मलाई, तिनको आँसुले पोल्छ होला मलाई। अब म कसो गर्नु, म पापी हुँ, अधर्मी हुँ, यमुनामा एकछिन भए पनि स्नान गर्छु र भगवानको ध्यान गर्छु भनेर गए र भगवान कृष्ण र बलरामलाई रथमै छोडेर यमुनामा गए। यमुनामा गएर झम्म चोबलिन्छन्। चोबलिएर यसो मुनि हेरेको त पानीमा भगवान कृष्ण शेषनागमाथि शयन गरेको देखे। फेरि जुरुक्क उठ्छन्, पर हेरेको रथमा पनि कृष्ण बलराम। फेरि चुरुक्क डुबिन्छन्, पानीभित्र हेरेको पानीभित्र पनि फेरि भगवान कृष्ण नै शेषनागमा शयन गर्नुभएको छ। शेष त बलराम रहेछन् अनि नारायण त कृष्ण रहेछन्। ओहो अधर्मी कंस अब मर्ने भयो। रजकस्य कराग्रेण शिर कायाद पाते। ए बलरामजी हलो लिएर बजाइहाल्नु त यसलाई भन्नुभयो भगवान कृष्णले। हलो उचाल्नु भयो, धोबीका शिरमा गएर हलोले ड्याममा पारेर हानेको धोबी धरतीमा गाडियो। भक्तवत्सल भगवानको धोबीलाई धरतीमा गाडिदिनु भयो बलरामले। अब के थियो र, वस्त्र कंसका वस्त्र सबै निकाल्नु भयो अनि मजाले कंसले लगाउने कुर्ता लगाउनु भयो पहिले कृष्ण र बलरामले। धोती पनि लगाउनु भयो, दुपट्टा पनि लगाउनु भयो। अब महाराज त्यति अग्लो त्यति ठुला महाराज कंसको कपडा कृष्ण र बलरामले लगाएर अब बाटो हिँडेको। बाटो त कपडाले बढार्न थाल्यो। अब मजाले बढार्दै अलिक पर जानुभयो। हेरि नसक्नु भयो बलरामले भन्नुभएछ, कृष्ण यो कपडा छोटो पारेर लाउन पाए त हुन्थ्यो भन्नुभयो। लो हिँड त्यहाँ परतिर दर्जीको पसल जस्तो देख्दैछु, दर्जी दाईको रहेछ, त्यहाँ गएर कपडा बनाउनु पर्छ भनेर कृष्ण र बलराम जानुभयो दर्जी कहाँ। गएर भन्नुभयो, हे दर्जी दाई हाम्रा कपडा साह्रै लामो भयो, यो कपडालाई छोटो पारिदिनु न भन्नुभयो। यसो विचार गरेर लु ठिकै छ पारिदिन्छु भन्नु। अब कपडा राम्रो मिलाई सिलाइदियो, छोटो पारिदियो। पारेपछि कृष्णले भन्नुभयो, के दिउँ तँलाई, लो भन् कति पैसा चाहियो भनेको। अघि धोबीको हालत देखेको थियो, धोबीको कथा सुनेको थियो, धोबीलाई के गरे भनेर दक्षिणा चाहिँदैन महाराज, हजुरको कृपा र आशीर्वाद भए पुग्छ भन्नु। अब दर्जीले भगवानले भन्नुभयो, ल दर्जी म आशीर्वाद दिन्छु, तिमीलाई कलियुगमा साह्रै ठुलो नाफा हुनेछ। जतिको कपडा किन्नेछन् त्यसको डबल ज्याला तिरेर कपडा सिलाउनेछन् कलियुगमा। भक्तवत्सल भगवानको ठ्याक्कै ल हेर्नुहोस्, आज त्यो हो कि होइन। जतिको कपडा किनेछ त्यसको डबल ज्याला तिरेर कपडा बनाउनेछन् भनेर आशीर्वाद दिनुभयो भगवानले। त्यहाँबाट निस्किनु भयो। अब कपडा त राम्रा लगाएका छन्। अलिक अगाडि बढेको बलरामले भन्नुभयो, कृष्ण कति राम्रो कपडा भयो, तर चन्दन राम्रो लगाइएको छैन, राम्रो चन्दन निधारमा लाउन पाए त हुन्थ्यो भनेको। अलिक अगाडि बढ्दै गएको, 3 ठाउँमा कुप्रो परेर हातमा चन्दनको बोटुको बोकेर आउँदै गरेकी एउटा कुब्जा नाम गरेकी बुढी वृद्धा बाटोमा आउँदै रहेछ। भगवान कृष्ण र बलराम यसो हेर्दै जानुभयो, यिनले के गर्छन्। अलिक पर पुगेर बोलाउनु भयो। कति मिठो गरी बोलाउनुहुन्छ कृष्णले। अरे सुन्दरी आमा, ए आमा सुन्दरी, ए देवी भन्नुभयो। यसो कोब्जा पछाडि फर्केर कसले जिस्क्याउँछ मलाई, म यस्तो कुरूप भएँ, म यस्तै नराम्री भएँ भनेर मलाई कसले जिस्क्याउँछ भन्दै पछाडि फर्केर फेरि अगाडि बढ्छिन्। फेरि भगवान बोलाउनुहुन्छ, अरे सुन्दरी यता हेर न हो, तिमीलाई नै बोलाएको भन्नुहुन्छ। फेरि पछाडि फर्केर मलाई जिस्क्याउँदैछ नि देवी। त्यहाँबाट फेरि अगाडि बढ्दै जान्छन्। भगवानले फेरि पनि बोलाउनु भयो, अरे सुन्दरी यता फर्क त, हातमा चन्दनको भुटुको लिएर कहाँ जान लागे कि भनेको। अरे बालक हो, तिमीले मलाई म यस्तो कुरूप भएँ, 3 ठाउँबाट कुप्रो परे कि बुढी भएँ भनेर मलाई तिमीले गिज्याएको हो, मलाई सुन्दरी भनेको हो भन्दा भगवान भन्नुहुन्छ, होइन देवी होइन, म बाहिरको रूपलाई हेर्दिन, म त भित्रको रूपलाई हेर्छु, भित्रको मनलाई हेर्छु। तिम्रो भित्रको मन साह्रै राम्रो लाग्छ, साह्रै सुन्दर लाग्छ। कति राम्रो सेवा गरेकी छौ, चन्दन घोड्छौ दिनै पछि भगवानमा लगाइदिन्छौ चन्दन, अनि महाराज कंसको सेवा गरेकी छौ, त्यही भएर तिमीलाई परम सुन्दरी भने मैले। त्यसो भए मैले के गर्नु पर्यो देवी, हजुरले हजुरकै हातले हामीलाई चन्दन लगाइदिनुहोस् न, कति राम्रो चन्दन, कति मिठो सुगन्ध रहेछ। यसो विचार गर्यौँ र कोब्जाले ती 2 बालकहरूलाई चन्दन मजाले तिलक गरिदिनु भयो। कृष्ण र बलराम प्रसन्न हुनुभयो।
बलरामले भन्नुभयो हे कृष्ण यी आमाको चन्दन चन्दन लगाइदेऊ तिमीले अब यी कुब्जालाई कृपा पनि गर्नुहोस् करुणा गर्नुहोस् दया गर्नुहोस् केही आशीर्वाद दिने होइन भगवानले भन्नुभयो दाजु अब हेर्नुहोस् म कस्तो आशीर्वाद दिन्छु दौडेर आउनुभयो भगवान च्याप्प हातमा हात समात्नु भयो अब एउटा खुट्टाले तलका पाउलाई दबाउनु भयो कुब्जाका खुट्टामा टेक्नु भयो ठ्याप्प टेकेर एउटा हातले यसो गरेर टाउको पकड्नु भयो अर्को हातले पछाडि ढाडमा यसरी पक्रेर धडक्क पारिदिनु भएको 70 वर्ष नागेकी नराम्री कुब्जा बुढी छुदैमा तरुणी पारे सुन्दरी 16-17 धडक्क पारिदिनु भएको परम सुन्दरी बनाएर प्रकट गराउनु भयो भगवानले अब त कुब्जा भन्न थाले प्रभु हजुरले नै राम्री पार्नुभयो अब हजुरले नै बिहे गर्नुपर्छ मलाई भनी भक्तवत्सल भगवानको अब के थियो र सज्जन भगवान भन्नुहुन्छ कुब्जा अहिले होइन समय आउँदैछ पछि म त्यो पनि इच्छा पुरा गरौँला तर अहिले होइन मेरो धेरै काम छ भन्नुभयो त्यहाँबाट आएर अन्तपुरमा शयन गर्नुभयो भोलिपल्ट रङ्गशालामा दर्शन गर्न जानु छ रङ्गशालामा दर्शन गर्न जाँदा जाँदै पर एउटा धनुष रहेछ परशुरामजीले धनुष दिनु भएको रहेछ कंसलाई हे कंस यो धनुष कसैले तोड्दैन तर जसले तोड्छ त्यसले तँलाई छोड्दैन भनेर भन्नुभएको रहेछ अब भगवान कृष्ण बलरामले गए हेरे त्यो धनुष हेरे सो चलाए चलाउँदा सैनिकहरू हाँसे हेरेर यी बालकहरू धनुष चलाउँदैछ अट्टास गरेर हाँसे बलरामजीको पालो लो अब यो धनुष तोडौँ कृष्ण च्याप्प समाते दुईपट्टि दाजुभाइले घुमाएर ढक्क पार्दिएको धनुष तोडिदिए धनुष तोडेपछि त्यो आवाज लगेर सुनाए सारा सैनिकहरूले महाराज कंस हजुरको धनुष तोडियो अब कंस डराउन थाल्यो राम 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 धनुष तोडियो भने अब मर्ने दिन आएछ मेरो अब भन्नुभएको थियो परशुरामले मलाई धनुष तोडिएका दिन तेरो मृत्यु हुन्छ भनेर बर्बाद भयो अब म मर्छु कि क्या हो अब आयो घरमा सिंहासनमा आएर एकछिन सुत्नु पर्यो भनेर सुत्न खोजेको दिउँसोको समयमा सज्जन दिउँसो सुत्नु भनेको आयु हरण गर्नु अरू केही पनि होइन दिउँसो सुत्यो दिउँसोकै समयमा सुतेको दिउँसै सपना देख्यो ए तेल लगाएर शरीरभरि तेल धसेर गदामा चढेर दक्षिणपट्टिको दिशामा जाँदै रहेछ कंस अब झसङ्ग बिउजिने बित्तिकै लु अब मेरो मर्ने दिन आयो भन्ने सोच्यो एकछिनमा रङ्गशाला भित्र गएर प्रवेश गर्यो चाँडुर मुष्टिक सल तोसल जस्ता राक्षसहरूलाई द्वारमा राखेको छ कुवलया पीठ नाम गरेको हात्तीलाई पनि द्वारमा राखेको छ कृष्ण बलराम आउने बित्तिकै किचेर मारिदिइहाल्नु भनेर भगवान कृष्ण बलराम पनि आउनुभयो हेर्दै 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 आउनुभयो यसो पर हेरेको हात्ती दौडिँदै आउँदैछ भगवानलाई मार्न हात्ती दौडेर आयो अब माउते शरीर माथिबाट उफ्रिएर भागो अब हात्तीले आएर च्याप्प समातो भगवान कृष्णको पालो सोडलाई फुकाल्नु सोडमा च्याप्प कृष्णले पक्रिनु भयो बलरामले पुच्छारमा पक्रिनु भयो अब पुच्छार र सोडलाई घुमाई गर्नुभयो अन्तिममा झ्याम्म उठाएर धरतीमा फट्ट पारेर पछारे दुवैजनाले पछारेपछि कुवलया पीठ हात्तीको पनि अन्त्य भयो त्यहाँबाट त्यो हात्तीका दारालाई खिच्नुभयो दुवैजनाले काँधामा दुईटा दारा हाल्नुभयो कृष्ण र बलरामले रङ्गशाला भित्र प्रवेश गर्नुभयो भगवानको अद्भुत लीला भित्र गएर यसो हेरेको चाँडो मुष्टिक सल तोसल आउँदैछन् कंसले इसारा गरे चाँडो गएर कृष्णलाई दबाइहाल ए मुष्टिक गएर बलरामलाई दबाइहाल दबाएर निचोरेर मारिहाल भन्यो परबाट आएपछि यसो गरेर निहालेर हेर्दैछ कंस तिम्रो हाम्रो भेटो नि त्यही हो वृन्दावन तिम्रो हाम्रो भेटो नि त्यही हो वृन्दावन दही चर्ने सखीलाई खुवाउने बाँसुरीले सबको मन रुवाउने सम्झिरहन्छ मन तिम्रो हाम्रो भेटो नि त्यही हो वृन्दावन दही चर्ने सखीलाई खुवाउने बाँसुरीले सबको मन रुवाउने सम्झिरहन्छ मन
मुरली त्यो धुन कृष्णसँग मल्लाछ भेटुन सम्झिन्छ मन सम्झिन्छ मन तिम्रो हाम्रो भेट हुने त्यही हो वृन्दावन सुन्न मन छ मुरली त्यो धुन कृष्णसँग मल्लाछ भेटुन सम्झिन्छ मन सम्झिन्छ मन तिम्रो हाम्रो भेट हुने त्यही हो वृन्दावन तिम्रो हाम्रो भेट हुने त्यही हो वृन्दावन मध्याह्न पश्चात रुक्मिणी विवाह सुदामा चरित्रको दिव्य पावन प्रसङ्गहरू छ आज। हे मधुर बोल सब संशय को सत्मार्ग बताने वाला बिगड़ी को बनाने वाला मधुर बोल सब संशय को सत्मार्ग बताने वाला बिगड़ी को बनाने वाला श्री राम ही घनश्यामी श्री राम ही घनश्यामी प्रभु महिमा की आरती पापियों को पाप से तारते पापियों को पाप से तारते हे कृष्ण भक्ति राधा की संगति प्रीत सिखाने वाला प्रभु प्रेम बढ़ाने वाला हे कृष्ण भक्ति राधा की संगति प्रीत सिखाने वाला प्रभु प्रेम बढ़ाने वाला हनुमान प्रहलाद रघुनंदन के आरती पापियों को पाप से तारने हे शांति गीत पावन पुनीत पापों को मिटाने वाला बिगड़ी को बनाने वाला हे शांति गीत पावन पुनीत पापों को मिटाने वाला बिगड़ी को बनाने वाला ये सुख करनी ये दुख हरणी सुख करनी ये दुख हरणी श्री मधुसूदन के आरती पापियों को पाप से तारते सेवा को भगवान की है आरती पापियों को पाप से हर हरो हर कश हरो हर पर हरो हर कश हरो हर दुखदारी ब्रह्म शरणम नमामि शंकर भजामि भोले नमामि शंकर भजामि भोले हर हर शंकर शिव शरणं जय जय हर हर शंकर शिव शरणं जय जय हर हर शंकर शरणं न चाया न विद्या न प्रीतिर्ममैव गतिस्त्वं त्वमेका भवामि भवतव पारे महतो कबीरो प्रपात प्रकामे प्रलोभे प्रमात कुसंसार पाश प्रबद्ध सदा गतिस्त्वं त्वमेका भवामि न जानामि गानं न जानामि ज्ञानं न जानामि तन्त्रं न च स्तोत्रमन्त्रं न जानामि पूजा व्रतपापि मातर् गतिस्त्वं त्वमेका भवामि गतिस्त्वं त्वमेका भवामि मोदाकरात् मोदकं सदा साधनं तदाधरावतं
हरि हरि ओम नमः शिवाय हरि ओम नमः शिवाय हरि ओम नमः शिवाय ईशान विष्णु कमलासन कार्तिकेय वह्नि त्रयार्कर जनीश गणेश्वराणां रौंचामरेन्द्र कलशोद्भव कश्यपानां पादं नमामि सततं पितृमुक्तिहेतोः पादं नमामि सततं मातृमुक्तिहेतोः अकाल वा मृत्युवरणगरेखा यै गोलबाजो जति जन्मरेखा पावंश वैदे वैकुण्ठधाम वन्दे हरिमागरौ प्रणाम मंत्र पुष्पांजलि समर्पयामः श्री पुराण पुरुषोत्तमाय नमः। श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ को महानंदेशतो राजन सुंदर भगवत भव बलि महापद्मपदे कस्य नंद सत्र पैना सकृत ततो दीपा भविष्यन्ति सत्र प्राय सुधार्मिकाः यै कजत्रं पृथिवी मनोलंघित शासनः सशिष्यति स्मः पद्मद्वितीय इव भार्गवः तस्य दष्ट भविष्यन्ति सुमल्य प्रमुखाः सुताः यैमं भुक्ष्यन्ति महिं राजानः स्म शतं समाहान् तवं वन्दान् नवनन्दन् द्विजा कश्चित् प्रयन्नानुद्धरिष्यति तेषामपापे जगति मौर्या भोक्ष्यन्ति वै कलौ सै भवचन्द्रगुप्तं वै द्विजो राज्याभिषेक्ष्यति। जादू वाला आयो बांसको टुकड़ा ओठ पर राखे बांसुरी बजायो आयो सखी गोकुलमा जादू वाला आयो सखी गोकुलमा जादू वाला आयो बांसको टुकड़ा ओठ पर राखे बांसुरी बजायो आयो सखी गोकुलमा जादू वाला आयो सखी गोकुलमा जादू वाला आयो बांसको टुकड़ा ओठ पर राखे बांसुरी बजायो आयो सखी गोकुलमा। भजन सखी राधा भला कृष्ण का भाग्य बिना गर्द राधा भजन कथा लाग्यो लाग्यो भजन सखी राधा भला कृष्ण का भाग्य बिना गर्द राधा भजन कथा लाग्यो लाग्यो कथा लाग्यो आयो सखी गोकुलमा जादू वाला आयो सखी गोकुलमा जादू वाला आयो बांसको टुकड़ा ओठ पर राखे बांसुरी बजायो आयो सखी गोकुलमा। नमस्ते पुरुषं त्वात्यम् ईश्वरं प्रकृते परः अलक्ष्यं सर्वभूतानां अन्तर्बहिरवस्थितम् सोऽन्तः शुर्वलेन गृहीतार्तो दृष्ट्वा गरुडमतिहरिं खवपातचक्रम् औक्षिप्य साम्बुजकरं गिरिमाकृच्छ नारायणाखिल गुरु भगवन् नमस्ते। जय जय श्री राधारमण जय जय नवल किशोर जय गो
चित चोर प्रभु जय जय माखन चोर हे नाथ यो पतित को अपराध समझे पकड़ना मतल कृष्ण देव बिंदे जो परच दुख यश सपना गराओ हे कृष्ण शांति रस को सरिता बगाओ हे कृष्ण वृंदावन का बिहारी हे सत्य का सुंदर रूप धारे हे विश्वव्यापी त्रयतापहारे उद्धार हमरो करे मुरारी ब्रजलता तुरतल बैठ कर पल भर करूं विश्राम ब्रजरज मुख में डाल के सब बोलो श्री राधे श्याम सब बोलो श्री राधे श्याम सब बोलो श्री राधे श्याम। परम मंगल में परात्पर अखिलेश्वर सर्वांतर्यामी सर्वमुक्तिदाता अखिल कोटि ब्रह्मांडाधिनायक सर्वेश्वर सर्वाधिपति कुंज निकुंजेश्वर राधा रमण बाधाहरण रुक्मिणी रमण श्री आधार केवल आधार निराकार निर्विकार निर्विकल्प निरीह अकारण करुणा वर्णालय भक्तवांसा कल्पतरु शरीर अभिनंदित नंद नंदन यशोदा नंदन भगवान बाल मुकुंदलाल श्री हरि को वांग्मय प्रतिस्वरूप श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ को आज षष्ठम दिन छैठौं दिन को यो दिवा सत्र में उपस्थित संपूर्ण पुण्यात्माहरू भगवान का प्यारा भक्तहरू जसको अंतकरण में बसेर जसको अंतरात्मा में बसेर उनी पूर्ण ब्रह्म परमात्माले हजुरहरूलाई डोर्याएर यहाँसम्म ल्याउनु भयो त्यस्ता श्री हरिलाई कोटि कोटि नमन वन्दना गर्दछु। सारै दिव्य पावन उपाख्यान चलिरहेको छ भगवान कृष्णको मधुर लीला चलिरहेको छ असाध्यै आनन्ददायक पल व्यतीत भइरहेको छ भागवत पनि पूर्णताका तर्फ अघि लम्किरहेको छ। अब केही क्षण मात्रै छ हामीसँग भगवानका शेष लीलाको दिव्य पावन व्याख्यान गर्नु छ। अतः जो समय छ हामीसँग भगवानका शेष लीलामा पनि हामी आनन्दका साथमा रमण गरेर ईश्वरका मधुर वाणीहरूलाई सुनेर देव दुर्लभ मनुष्य चोलालाई हामी सिद्ध र सार्थक गर्नेछौँ। अतः आउनुहोस् केही क्षण भगवान को नाम संकीर्तन करो। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति गोविंद दामोदर माधवेति श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव। साह्रै मधुर गाउनुहुन्छ साह्रै मजाले गाउनुहुन्छ विधा त मेरो होइन तथापि अब यो भगवानको देन कृपा भनौँ गाउँछु अलिअलि गाउँछु थोरै थोरै गाउँछु ठिका ठिका गाउँछु होइन यही हो नि अब ईश्वरको मधुर ईश्वरलाई सम्झेर गाइयो भने गाइदो रहेछ ब्रह्मा आएर भित्र बसेपछि ब्रह्मले हराउने हो नि त सबै
साह्रै राम्रो आनन्ददायक पल छ। आउनुहोस् अब दिव्य भागवतीय गङ्गाभित्र प्रविष्ट गरौँ। भगवान श्री कृष्णले जन्मनुभयो मथुरामा। जन्मेर भगवान कृष्णलाई गोकुल पुर्याउनु भयो वसुदेवले। 5 वर्ष र 5 महिनाको उमेर अवस्थासम्म परमात्मा कृष्ण गोकुलमा रहनु भयो। 5 वर्ष र 5 महिनामा गोकुलबाट नन्द गाउँमा बसाइ सर्नु भयो। नन्द गाउँमा गएर 7 वर्ष र 7 महिनासम्म नन्द गाउँमा बास बस्नु भयो बसाइ सरेर। नन्द गाउँबाट 7 वर्ष र 7 महिनाबाट निस्केर श्रीधाम वृन्दावन जानुभयो। 11 वर्ष र 11 महिनासम्म वृन्दावन बस्नुभयो, लीला गर्नुभयो। अनेक प्रकारका गोपिनीहरूको मनोआकांक्षालाई तृप्त गर्नुभयो र 11 वर्ष र 11 महिनाबाट भगवान श्री कृष्ण मथुरामा आउनुभयो। मथुरा आएर कंस वध गर्नुभयो, कुब्जालाई तृप्त गर्नुभयो, कुब्जालाई सुन्दर स्वरूप प्रदान गर्नुभयो। अब कंस वध भइसके पश्चात कंसका 2 पत्नीहरू थिए, अस्ति र प्राप्ति, जो जरासन्धका पुत्रीहरू थिए। पतिको अन्त्य पश्चात अस्ति र प्राप्ति बाबुका शरणमा गए मगध देश। गएर पितालाई भने, पिताजी कल्याण गर्नु पर्यो, हजुरका ज्वाइँको अन्त्य गरिदिए ती कृष्णले। अब ती कृष्णसँग हजुरले बदला लिनुपर्छ भनेर दुवै छोरीहरू गए शरण लिन। अब यता भगवान कृष्णले गएर माता पितालाई मातरं पितरं चैव मोचयित्वाथ बन्धनात् कृष्ण रामो भवन्ताते शिरसा स्पृश्य बन्धन मुक्त गरिदिनु भयो परमात्मा कृष्णले। गएर भेटी हातकडी सबै काट्न लगाउनु भयो, सैनिकहरू लगाउनु भयो। अनि थुनिएका जेलमा कयौं वर्षदेखि अब जन्मेका कृष्ण, तुरन्त छोडेर गएका कृष्ण आज 11 वर्ष र 11 महिनाको अवस्थामा आएर माता पितालाई बन्धनबाट मुक्ति गराउनु भयो। मुक्त गराएर भगवान कृष्णको अब 12 वर्षको उमेर ठ्याक्कै टेक्नु भयो। अब 12 वर्षको उमेरमा देवकीले वसुदेवसँग सल्लाह गर्नुभयो, पतिदेव अब कसो गर्नु? कृष्ण र बलरामको व्रतबन्ध गर्नुपर्छ। 12 वर्ष पुगे, 12 वर्ष कटाएर कसैको पनि व्रतबन्ध आदि कर्म गर्नु हुँदैन भन्या छ नि भन्न त। तर के गर्नु र, हामीलाई व्यवहारले बन्धनले कहिले कहिले छर्लम्मै थुन्छ। 12 वर्ष त के, कहिले कहिले बिहेका अघिल्ला दिन व्रतबन्ध गरेर भोलिपल्ट बिहे हुन्छ, राधे राधे भन्नु न हो हजुर। त्यस्तो पनि त अवस्था हुन्छ। कसैको त बिहे गरिसके पछाडि मात्रै झरेर राधे राधे हुँदो रहेछ। अब यो यस्तै छ। अब 12 वर्ष पुग्नु भयो परमात्मा कृष्ण र बलराम यज्ञोपवीत संस्कार गरिदिने भए। गुरु गर्गाचार्यलाई बोलाएर यज्ञोपवीत संस्कार सुन्दर तरिकाले गरिदिनु भयो। व्रतबन्ध भयो, गायत्री मन्त्र दान गर्नुभयो। वसुदेव स्वयंले गायत्री मन्त्रको दान गर्नुभयो भगवान कृष्णलाई। हेर्नुहोस् है, बाबुसँग गायत्री मन्त्र शुद्ध छ, पवित्र छ। बाबु नै पवित्र छन्, बाबु नै चोखो छन्, बाबु नै सभ्य छन्, बाबु नै संस्कारी छन्, बाबु नै सबै कुरामा परिपूर्ण छन् भने भरसक बाबुले दिनु गायत्री मन्त्र। यदि बाबु चोखो रत्ती भर पनि छैनन् भने गुरु पक्रिनु भनेको कारण त्यो हो। अब बाबु पवित्र छैनन्, चोखो छैनन्, केही छैन भनेदेखि गुरु पक्रिनै पर्छ। गायत्री मन्त्र जो कोहीसँग लिनु हुँदैन। अब भोलि त यहाँ कन्याको पनि गायत्री मन्त्र दान हुन्छ। कन्यालाई, बालिकालाई घुनुचोली गर्दा पनि गायत्री मन्त्र दान गर्नुपर्छ। अब यो चोटि चाहिँ अहोभाग्य भनौँ, युवराज बुबा हाम्रो खगेन्द्र गुरुज्यूले गायत्री मन्त्र दान गर्दै हुन्छ यहाँको बालकलाई। अनि कन्यालाई पनि खगेन्द्र गुरुले अथवा हाम्रो मदन गुरुले गायत्री मन्त्रको दान गर्नुहुन्छ। कस्तो राम्रो कुरा छ। सभ्य ब्राह्मणहरूबाट गायत्री मन्त्रको दान दिँदाखेरि गुरुहरूले गरेको सभ्य कर्मको फल त्यो बालकमा बालिकामा देखिन्छ। गुरुले गरेका कर्महरू आउँछ नि त।
हेर्नुहोस् त कस्तो राम्रो कुरा छ। अब गुरुले नि फेरि असत कर्ममा लाग्नुभयो भने त्यसको फल पनि फेरि गायत्री मन्त्र दान दिनेले भोग्नुपर्छ भनेको छ। जो कोहीबाट हत्तपत्त लिनु हुँदैन भनेको छ। यदि शिष्यले पनि गलत कर्म गर्यो भने त्यसको दोष काट्ने चाहिँ गुरुले काट्नुपर्छ। गायत्री मन्त्रको जप गरेर हुन्छ कि गायत्री कस्तो चिज हो भन्नुहुन्छ भने प्रायश्चित्त हो गायत्री भनेको। मातृशक्तिहरूले गायत्री मन्त्रको जप गर्नुहोस्। हजुरले किन गर्नुहोस् भने कहिले कहिले हामीबाट धेरै गल्तीहरू भएका हुन्छन्, पाप आदि भइरहेको हुन्छ, जान अनजानमा भुलवश कति कुराहरूमा गल्ती भइरहेको हुन्छ। अनि गायत्री मन्त्रको दानले त्यो प्रायश्चित्त हुन्छ। हजुरहरू गायत्री मन्त्र दान दिनुहोस्। हजुरहरूले गायत्री छैन भने गायत्रीको दान दिनुहोस्, गायत्रीको जप गर्नुहोस्। गायत्री एउटाले जप्ने, यसले जप्ने, उसले नजप्ने भन्ने कुरो हुँदैन। गायत्रीको विधान हुन्छ। गायत्री विधि विधानले लिने, विधि विधानले रहने, आचरणमा रहेर गायत्रीको जप गर्यो भने घरको शोभा बढ्छ भनेको छ। घरमा धनको आगमन हुन्छ, सबै कुरा राम्रो हुन्छ अरे गायत्री मन्त्र दान गर्ने भए। अब कस्तो राम्रो कुरा आयो। मातरम पितरम वृद्धम भार्यां साध्वीं सुतं शिशुं गुरु विप्रं प्रपन्नं च कल्पो विद्रक्षवं श्वसन। सबैजना आए अरे आफन्त बन्धु बान्धव सबै इष्टमित्रलाई बोलाउनु भयो। अब भगवान कृष्णको क्षोर कर्म गरेको थिएन। क्षोर कर्म केश मुण्डन गरेको थिएन। कहिले पनि मैया यशोदाले केश मुण्डन गरिदिनु भएको थिएन। भगवान कृष्णलाई अघिल्ला दिन व्रतबन्ध भोलिपल्ट छ। अघिल्ला दिनमा क्षोर कर्म पनि गर्ने। अनि चेली बेटीले, दिदी बहिनीले कि त सानीमा ठुलीमाहरू मिलेर बकुवा धस्ने बालकलाई। बकुवा भनेको केलाई मान्नुहुन्छ? बकुवा भनेको बेसारको ज्वरो र दुधको छाली, त्यसमा मह मिसाएर 3वटा चिज मिलाएर तयार पारिएकोलाई बकुवा भनिदो रहेछ। हजुरहरूले थाहा पाउनु भयो। यो साह्रै राम्रो कुरा है हजुर। साना सुना कुराहरू मैले भन्ने गरेको छु हजुरहरूलाई। कति कुराहरू दिन मन लाग्छ, भित्रबाट सबै खोलिदिएर जान मन लागेको छ। यो 7 दिनमा मैले अटुट तरिकाले भागवतका मधुर व्याख्या गरेको छु। अंश छोडेको छैन मैले। अंश नछोडिकन पुरै भागवत सकेर जाने मेरो लक्ष्य छ। ध्यान दिएर एउटा एउटा कुरालाई सुन्नु होला। बकुवा धस्नु भयो अघिल्ला दिनमा चेली बेटीले र सानीमा ठुली आमाले मात्रै गर्नु भन्ने अर्थ छ है हजुर। बकुवा धस्नु अनि धसेर जलले स्नान गराउनु। एउटा ठुलो खडकुडा भित्र राख्नु भएछ भगवान कृष्णलाई। कति राम्रो हेर्नु न, खडकुडा भरि जल पारेछ अनि ठ्याप्प त्यहाँ बसाउनु भयो। बकुवा धस्दै स्नान गराउँदै सबैले। कति राम्रो कर्म है। सबैजना आफन्तका हातले यसो गर्दै दल दल दिए। अघिल्ला दिन बकुवा धसे अनि दुम्सीको काँडा कानमा सिउरी दिएर पट्टा बाँधिदिएर त्यो रात भयो। भोलिपल्ट गुरु गर्गाचार्यले आएर यज्ञोपवीत सुन्दर संस्कार गरिदिनु भयो। व्रतबन्ध पुरा भयो। व्रतबन्ध पुरा भएपछि गुरु गर्गाचार्यले भन्नुभयो कृष्ण र बलरामलाई वसुदेव गुरुकुल पठाउनु पर्छ विद्या लिनको लागि भन्नुभयो। गुरुकुल, गुरुकुल के हो? कृष्ण त क्षत्रिय हो। क्षत्रियलाई गुरुकुल किन पठाइयो? त्यति बेला गुरु गर्गाचार्यले गुरुकुल पठाउनु पर्छ भन्नुभयो। गुरुकुल के ब्राह्मणले मात्रै, बाहुनका छोराले मात्रै पढ्ने कुरा रहेछ गुरुकुल? क्षत्रियले पनि पढ्ने कुरा रहेछ, सबैले पढ्ने कुरा रहेछ। आखिर यो त सबैले सिक्नु जान्नु पर्ने त सबैले रहेछ। ब्राह्मणका छोरा त मात्रै पूजनीय हुन्, दान दिन मिल्छ, दान गर्नु अलग्गै विषय। पढ्नु र जान्नु त सबैले पर्छ। के कर्मकाण्ड सिक्दैमा, संस्कृत पढ्दैमा दानै थाप्नुपर्छ भन्ने छ त हजुर? दानै थाप्नुपर्छ भन्ने त छैन। कर्म सिक्नु, कर्मलाई जान्नु ठुलो कुरा हो नि त। अलिकति म यसरी नै बोल्छु, हजुरहरूलाई कस्तो लाग्दो होला। हामीले पनि हाम्रा सन्तानहरूलाई विधि विधान नीति नियमहरू सिकाउँदै गर्नुपर्छ। पर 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 पार्नु हुँदैन। खाली मुन्द्रा लाउन सिकाउने, खाली नाना भाती राख्दै नराख्नु पर्ने नामहरू राखिदिने, यसो गर्नु हुँदैन। भगवान कृष्णलाई गुरुकुल पढ्न भनेर पठाउनु भयो। गुरुकुल जानुभयो कृष्ण बलराम। उज्जैन भन्ने दिव्य धाम छ। उज्जैन, उज्जैनमा गुरु शान्तिपनिकामा विद्या आर्जन भनेर जानुभयो अध्ययन गर्न। त्यहाँ गएपछि गुरुजी र गुरुआमाले साह्रै माया गर्नुभयो कृष्ण र बलरामलाई। छोरो जस्तै गरेर माया गरेर भरण पोषण गर्नुभयो अनि समय व्यतीत गर्नुभयो। धेर त बस्नु भएन परमात्मा, 64 दिन मात्रै बस्नुभयो शान्तिपनिकामा।
तर 64 दिनमा 64 कला विद्यालाई आर्जन गर्नुभयो। एकचोटि बोलेको कुरा भगवान कृष्णलाई दोस्रोचोटि दोहोऱ्याउनु पर्दैन, त्यो गुरु कृपा, गुरुको कृपा भयो, भगवानको कृपा हो, भगवान स्वयं 64 दिनमा 64 कला विद्यालाई आर्जन गर्नुभयो। अब फर्केर आउनु पर्ने भयो। त्यही बेलामा गएर गुरुजीलाई भन्नुभएको छ, गुरुदेव म के दिउँ दक्षिणा हजुरलाई भन्नुभयो कृष्ण बलरामले। गुरुदेव के दिउँ दक्षिणा? गुरुजीले भन्नुभयो मलाई त दक्षिणा चाहिँदैन, मलाई चाहिने होइन। यदि गुरु आमालाई चाहिन्छ भने गएर सोध है कृष्ण भनिदिनु भएछ। हो हुन पनि हो, प्राय प्राय गुरुहरूलाई दक्षिणा किन चाहिन्छ र गुरुहरू दक्षिणा चलाउने कहिले भ्याउनुहुन्छ र। अब यहाँ सकेर भोलि निस्केर भैरव पुग्नु छ, त्यो सकेर उता 10 गतेदेखि अर्को उहाँ उर्लाबारीदेखि तल तयार छ। हामीले त यहाँबाट लानेर लो है तिम्रै हो भनेर सुम्पिने मात्रै रहेछ। अब दक्षिणा नलिउँ न त, नलिकन जाउँ भन भने दैलोमै कुचोलेर बस्छिन् भक्तवत्सल भगवानको। पहिले म साह्रै धेरै सार्वजनिक पुराण वाचन गरेँ मैले, साह्रै धेरै कति हो कति मठ मन्दिर मैले उकासेको छु। जहाँ बसेँ मैले वाचन गर्न, मैले यसरी हात खाली गरेर यसरी उठाएर हिँडेको छु। धेरै अनाथ आश्रम, बालबालिका आश्रम, वृद्ध आश्रम, हजुरहरूलाई त्यो माईको वृद्ध आश्रम थाहा छ होला माथि इलामको, त्यहाँ पनि वाचन गरेको छु मैले। यसै गरेर हात उठाएर हिँडेँ, पुस्तक चाहिँ बोकेँ है हजुर। त्यो पुस्तक चाहिँ अब जहाँ पनि काम लाग्ने आफ्नो सम्पत्ति रहेछ, जुरुक्क उठाएँ, त्यही माथि लिएर राधे राधे विश्रान्ति आश्रम मुलघाट त्यहाँ पनि वाचन गरेँ। यसै गरेर नमुना बाल आश्रम धेरै ठाउँमा गरियो, धेरै समय यो जबदेखि विवाह गरियो त्यहाँदेखि चाहिँ खैरो रहेन। अब चाहिँ उपाय राख्ने रहेछ। पहिले एक्लै हुँदा त हजुर एक्लै कोठा बस्थेँ कि म दमकमा, माताजी एक्लै बस्थेँ। एउटा सिलिन्डरले 3 वर्ष चल्थ्यो हजुर, राधे राधे हुन्थ्यो नि। अब अहिले 2 महिनामा चट हुन्छ। अनि अब के गर्ने, यही रहेछ जीवन, के गर्नु अब। अनि गुरु कहाँ गएछन् कृष्ण बलरामले, गएर सोधे। गुरुले भन्नुभयो मलाई केही चाहिँदैन। गुरु आमालाई गएर भित्र गएर माग दक्षिणा भनी गए कृष्ण बलराम गुरुमाता कहाँ। गुरुमाता हामी बिदा लिन आँटेको, यतिन्जेल पढ्यौँ हामीले गुरुकुल, साह्रै माया गर्नुभयो। आमाले जस्तै गरी माया दिनुभयो, आमाको माया बिर्सेर हामी बस्यौँ। अब हामी बिदा दिन्छौँ, के दिउँ दक्षिणा हजुरलाई भन्नुहोस् त। गुरुले हजुरलाई माग्नु भनेको छ भन्दा गुरुमाता भन्नुहुन्छ, बाबु कृष्ण तिमी आउनुभन्दा 6 दिन अगाडि मात्रै मेरो एउटा छोरो हरायो। 6 दिन अगाडि मेरो छोरो, हाम्रो एउटा छोरो थियो पुनर्दत्त छोरो। त्यो पुनर्दत्त जल लिन भनेर गएको नदीमा, आउँदै आएन। फर्केर जल लिन भनेर कमण्डलु बोकेर गएको छोरो आएन। 2-4 दिन त खोज्यौँ, केही गर्दा पत्तो लागेन त्यो छोरो कहीँ गयो भन्ने लाग्छ। त्यो छोरो चाहियो मलाई कृष्ण, तिमी हुन्जेल मैले छोरो बिर्सेको थिएँ। कृष्ण बलराम तिमीहरू हुन्जेल छोरो बिर्सेँ मैले। अब तिमीहरू जाँदैछौ त मलाई त्यो छोरोको याद आउँछ नि त साह्रै धेरै, म तडपिन्छु नि त्यो छोरो भनेर। त्यसो हुँदा मलाई गुरु दक्षिणामा त्यो मेरो छोरो ल्याइदियो कृष्ण, अरू मलाई केही चाहिँदैन भन्नुभयो। अब के गर्ने, आपत्ति पर्यो। लो गुरु आमा त हुन्छ म जान्छु भनेर कृष्ण बलराम खोज्दै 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 जानुभयो। नदीका किनारमा पुग्नुभयो। नदीका किनारमा यसो जलमा निहालेर हेरेको तल एउटा पाञ्चजन्य शङ्ख रहेछ। त्यो पाञ्चजन्य नाम गरेको राक्षस रहेछ, त्यो शङ्खभित्र लुकेर बसेको। कृष्ण र बलरामले त्यो पाञ्चजन्यलाई वध गर्नुभयो र त्यो शङ्ख निकाल्नु भयो, शङ्ख सफा गर्नुभयो। अब त्यो शङ्ख पनि लिनुभयो र साथसाथै बलराम र कृष्ण यमलोकमा जानुभयो र गएर सिधै भन्नुभयो, हे यमराज अब सुन है भनेर शङ्ख पाञ्चजन्यको शङ्ख गर्नुभयो भगवान कृष्णले। दिव्य पाञ्चजन्यको शङ्ख गर्ने बित्तिकै यमराज भित्रबाट दौडेर आए। आउने बित्तिकै भगवानले भन्नुभयो कि हे यमराज गुरुपुत्रम नियनितम निज कर्म निबन्धनम, गुरुपुत्र मलाई देऊ। यमराज मलाई गुरुपुत्र चाहियो, निकालेर देऊ। तिम्रामा आएको छन्, पुनर्दत्त मरेका छन्, परन्तु तिमीलाई जीवित गरेर मलाई दिनुपर्छ तिमीले। प्रभु एकचोटि जीव मरिसकेको जीव फेरि कसरी मैले फर्काएर दिनु? उसको गति, उसको आयु नै यति लिएर ऊ जन्मेको थियो, त्यति नै भोग्यो हो आयो। अब फेरि उसलाई पठाउनुहुन्छ? होइन, मेरो वचन छ, मलाई चाहियो गुरुपुत्र। निज कर्म निबन्धन, कर्म बन्धनलाई काट, बरु कर्मको बन्धनलाई काटेर आयु हालेर भए पनि मलाई गुरुपुत्र देऊ।
मैले त दक्षिणामा गुरुआमालाई दिन्छु भनेको छु, दिइहाल मलाई। अब यमराजले गुरुपुत्र सरकका निकालेर दिए, लो है प्रभु मैले हारेँ, अब हजुरले लिएर जानुहोस्। गुरु दक्षिणामा त्यही गुरुपुत्र लगेर भगवान कृष्णले लगेर गुरुमातालाई दिएको। त्यत्रो दिन पछाडि भेट हुँदाखेरि गुरुआमा गुरु सबै प्रसन्न हुनुभयो र दिव्य आशीर्वाद दिनुभयो। मन्त्रार्थ सफला सन्तो पूर्ण सन्तो मनोरथ शत्रुणां बुद्धिनाशाय मित्राणां गुरवस्तवः। मन्त्रार्थ सफला सन्तु, तिम्रो मनोकांक्षा पूर्ण होस् है कृष्ण। शत्रुणां बुद्धिनाशाय, शत्रु आदिको बुद्धि नाश होस् भनेर सुगेर शिरमा हात राखेर आशीर्वचन दिनुभयो। अब भगवान कृष्ण बलराम फर्केर आए। गुरु दक्षिणामा त्यो चिज दिए। पैसो गुरु दक्षिणा हुन्छ भन्ने हुँदैन, व्यवहार पनि त गुरु दक्षिणा हुँदो रहेछ। गुरुपुत्र नै ल्याएर दिएपछि गुरुपुत्र, गुरुलाई त गुरु दक्षिणा भन्दा ठुलो पुत्र भयो। अब फर्केर आउनुभयो। आएर मथुरा महाराज उग्रसेनलाई राज्य गर्न सघाउनु भयो। समय व्यतीत गर्दै गर्दै जानुभयो सज्जन। अब भगवान कृष्ण 25 वर्षको उमेरसम्म मथुरामा रहेर राज्य गर्न सघाउनु भयो महाराज उग्रसेनलाई। अब 25 वर्षको ठिक उमेर भयो भगवान कृष्णको। हेर्नुहोस् है, त्यति बेला जरासन्धले अब आक्रमण गरिदियो। कृष्ण र बलराम अब बलिया तगडा भएका छन्, तिनीहरूसँग युद्ध गर्न जान्छु भनेर कंसको ससुरो जरासन्ध अनेकौं सैनिकहरू 17 अक्षौहिणी सेनाहरू लिएर युद्ध गर्न भनेर आयो। एकचोटि युद्ध गर्न आयो, भगवान परास्त गर्नुहुन्छ, हारेर जान्छ। दोस्रो चोटि आउँछ, परास्त गर्नुहुन्छ, हारेर जान्छ। 17 चोटि आयो। 18औं चोटिको पालामा गाई र ब्राह्मणलाई अगाडि ढाल बनायो। हेर्नुहोस् है, युद्ध गर्ने सैनिकका अगाडि ब्राह्मणलाई, साधुलाई अनि गौ माताहरूलाई ल्यायो। अब भगवानले कसरी युद्ध गर्नु, अब कसरी प्रहार गर्नु? प्रहार गरौँ न त भनौँ भने ब्राह्मण मर्छन्, ब्रह्म हत्या हुन्छ, गौ मर्छन्, गौ हत्या हुन्छ, साधु मर्छन्, भ्रूण हत्या हुन्छ। कसो गर्नु, अप्ठ्यारो पर्ने भयो भनेर भगवानले युद्ध गर्नु भएन। भगवान त्यहाँबाट निस्केर भाग्नुभयो। भागेको जरासन्धले एउटा काल यवन नाम गरेको राक्षस पठाइदियो, ए गएर मारे भनेर। अब काल यवनले भगवानलाई खेदो गर्दै गर्दै गयो। भगवान भाग्दै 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 पर एउटा अगमर्षण नाम गरेको पर्वतमा जानुभयो। त्यो पर्वतमा भित्र गुफै गुफा रहेछ, दुलै दुला छिर्दै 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 जानुभयो। काल यवन खेद्दै खेद्दै जाँदैछ। भित्र पुगेर यसो हेर्नु भएको, त्यहाँ एकजना मुचुकुन्द नाम गरेका महाराज सुतिरहेका रहेछन्। तिनले देवासुर संग्राम हुँदाखेरि त्यति बेला इन्द्रसँग वरदान मागेका रहेछन्, मलाई निद्रा साह्रै लागेको छ, म 6 महिना निदाउन चाहन्छु। 6 महिना पछाडि एक दिन बिउजिन्छु, भोजन गर्छु, फेरि 6 महिना सुत्छु भने रहेछ। ती मुचुकुन्द त्यही ओडारलाई सिरानी बनाएर सुतेका रहेछन् सज्जन। भगवान कृष्ण पनि जानुभयो, आफ्नो दिव्य पीताम्बर वस्त्र निकाल्नु भयो, सुतेका मुचुकुन्दलाई उडाइदिनु भयो र कुनामा गएर लुक्नु भयो। अब काल यवन खेद्दै खेद्दै आयो। कृष्ण यसो हेरेको, कृष्ण सुते जस्तो लाग्यो। ए गोठालो, ए रणछोड, त रणभूमिबाट डराएर भागेको होइन, त यहाँ आएर लुङ्गी ओढेर सुत्दैछस्। हे कृष्ण उठ भनेर आएर छातीमा आएर लात्ताले हान्न थालो। मुचुकुन्दलाई वरदान थियो, तिमी सुतेको बेलामा जसले जगाउँछ त्यो जलेर नष्ट हुन्छ है भन्दै थियो। अब भगवानले पनि बहाना बनाउनु भयो, त्यही ल्याइ पुर्याउनु भयो। आएर काल्यवनले 2-4 लात्ती छातीमा बजारेको। मुचुकुन्द जुरुक्क उठ्नु भयो। यसो गरेर आँखा खोलेर हेरेको, काल्यवन जलेर भस्म भयो। मुचुकुन्द राजाको ओडार सिरानी, मुचुकुन्द राजाको ओडार सिरानी, काल्यवन मुसलमानको भस्म खरानी, 12 वर्षे पुण्यवती द्वारिकापुरी, एकै रातमा तयार भयो प्रभुजीलाई हुने। 12 वर्षे पुण्यवती द्वारिकापुरी, एकै रातमा तयार भयो प्रभुजीलाई हुने। एकै रातमा तयार भयो प्रभुजीलाई हुने, एकै रातमा तयार भयो प्रभुजीलाई हुने। यसरी भगवान श्रीकृष्णले पुण्यवती द्वारिका नाम गरेको नगरी बसाउनु भयो। साह्रै राम्रो
त्यो 25 वर्षको उमेरमा थियो। अब भगवान कृष्णले पहिलो विवाह गर्नुहुन्छ रुक्मिणी नाम गरेकी परमशीलशालिनी कन्यासँग विवाह गर्नुभयो भनेपछि परीक्षितले प्रश्न गर्नुभयो कि रुक्मिणीको विवाह कसरी भयो। यो कुरा साह्रै जान्ने इच्छा छ। रुक्मिणीको विवाह त भयो, परन्तु भगवान कृष्ण त द्वारिकामा हुनुहुन्थ्यो अनि कृष्णसँग रुक्मिणीको विवाह चाहिँ कसरी भयो त भनेर आयो प्रश्न। ल सुन है परीक्षित, एकचोटिको कुरा हो। भगवान कृष्ण द्वारिकाका अधिपति भइसकेपछि भगवान दिग्विजय गर्न भनेर भ्रमण गर्न भनेर निस्किनु भयो। घुम्दै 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 सबै ठाउँ घुम्दै जाँदा आसामको छेउमा मणिपुर आसामको छेउमा यतापट्टि एउटा कुण्डनपुर नाम गरेको नगरी छ। त्यो कुण्डनपुर नाम गरेको नगरीमा पुग्नु भयो। त्यहाँ गएर केही दिन बस्नु भयो।